वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट लेभल प्रिटेस्टको ब्याङ्किङ एमसिक्यू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके च्यानल। पहिलो प्रश्न रहेको छ, ब्याङ्क व्यवस्थापन सम्बन्धी ब्याङ्क व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको हुन्छ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र जुन दोस्रो संशोधन भयो यसको 2073 दफा 33 व्यवस्थापन समिति सम्बन्धमा व्यवस्था गरिएको छ। दफा 33 दोस्रो संशोधन 2073 र पहिलो एन चाहिँ आएको चाहिँ 2058 हो। त्यस अन्तर्गत दफा 33 व्यवस्थापन समितिको कुरा गरिएको छ। ब्याङ्कले गर्नुपर्ने कामहरू जुन हुन्छ त्यो सुचारु रूपमा सञ्चालन गर्नको लागि एउटा समिति गठन गरिएको हुन्छ। त्यो समिति चाहिँ गभर्नरको अध्यक्षतामा गरिएको हुन्छ गठन त्यो समितिको, उक्त समितिको। त्यही भएर क्वेसनले सोध्दैछ ब्याङ्क व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ, भनेपछि अध्यक्ष को हुन्छ त गभर्नर हुन्छ। यसैमा अर्थमन्त्री, अर्थ सचिव र मुख्य सचिवको कुरा गर्दैछ। व्यवस्थापन समितिमा सदस्यहरू हेर्नुभयो भने डेप्टी गभर्नर सदस्य सचिवको रूपमा काम गर्छ। त्यस्तै अरू चाहिँ यसमा कुनै पनि अर्थमन्त्री, अर्थ सचिव र मुख्य सचिवको संलग्नता भएको देखिँदैन। त्यही भएर यसको सही उत्तर गभर्नर मात्र हो। व्यवस्थापन समितिमा गभर्नरले मात्र, गभर्नरको माथातमा सबै समितिको व्यवस्थापन, ब्याङ्कको व्यवस्थापन र गठन गरिएको हुन्छ अध्यक्षतामा, भने डेप्टी गभर्नर सदस्य सचिवको रूपमा काम गरेको हुन्छ र एकजना वरिष्ठ अधिकृत पनि तोकिएको हुन्छ। त्यो चाहिँ गभर्नरले तोक्छन् र उनीहरूकै काम, कर्तव्य र अधिकार सबै तिनजनाकै ठाउँमा हुन्छ, नाउँमा गरिएको हुन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समिति कसप्रति उत्तरदायी रहन्छ? लेखा परीक्षण समिति के हो त? लेखा परीक्षण समिति, फेरि नेपाल राष्ट्र ब्याङ्क एन 2058 दोस्रो संशोधन 2073 दफा 34 दफा 33 के कुरा गरेका थियौँ हामीले? दफा 33 चाहिँ व्यवस्थापन समितिको छ भने दफा 34 चाहिँ लेखा परीक्षण समितिको छ, समिति रहेको छ दफा 33। यस समितिमा एकजना सञ्चालक चाहिँ संयोजक रहन्छ। त्यस्तै समितिले नै तोकेको एकजना विज्ञ चाहिँ सदस्य हुने र ब्याङ्कको आन्तरिक लेखा परीक्षण विभागको जुन प्रमुख हुन्छ ऊ चाहिँ लेखा परीक्षण समितिको सदस्य सचिव रहन्छ र लेखा परीक्षण समिति चाहिँ सञ्चालक समिति, ब्याङ्क राष्ट्र ब्याङ्क सञ्चालक समितिको समितिमा उत्तरदायी रहन्छ। त्यस्तै तिन नम्बर यहीँनिर गभर्नर के को हुन्छ त? गभर्नर चाहिँ लेखा परीक्षणमा गभर्नरको केही पनि संलग्नता हुँदैन, उसले तोके बमोजिमको सञ्चालक समितिको संयोजक सदस्य र सदस्य सचिवले लेखा परीक्षण सम्बन्धी सम्पूर्ण कार्य गर्दछन् जुन दफा 34 नेपाल राष्ट्र ब्याङ्क एन 2058 गरेको छ। र त्यस्तै अर्थ सचिवको पनि कुनै संलग्नता भएको हुँदैन र ब्याङ्क व्यवस्थापन सचिवको मैले कुरा गरेका थिएँ, ब्याङ्क व्यवस्थापन सचिवमा चाहिँ दुईजना डेप्टी गभर्नरहरू रहनेछन्, रहेको हुन्छन्। त्यही भएर त्यसको पनि संलग्नता हुँदैन यहाँ। त्यस्तै विश्वको पहिलो आधुनिक ब्याङ्क भन्नाले कुन ब्याङ्कलाई चिनिन्छ? ब्याङ्क अफ इटाली, नेपाल राष्ट्र ब्याङ्क, अप्सनहरू छन् रिजर्भ ब्याङ्क अफ इन्डिया र ब्याङ्क अफ इङ्ल्यान्ड भनेर चारवटा अप्सन छन्। तर यसमा उत्तर त ब्याङ्क अफ इङ्ल्यान्ड छ। किन? विश्वको पहिलो आधुनिक ब्याङ्क, पहिला ब्याङ्क सम्बन्धी कुरा गर्दा विश्वमा केन्द्रीय ब्याङ्कको सुरुवात चाहिँ रिक्स ब्याङ्क अफ स्विडेन र ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना पछि मानिएको छ। र हाम्रोमा 2013 14 गते जब वैशाख 14 गते केन्द्रीय ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कको सञ्चालन भएको थियो, त्योभन्दा पहिला चाहिँ नेपाल ब्याङ्क लिमिटेड थियो। 1994 कार्तिक 30 गते स्थापना भइसकेको थियो नेपाल ब्याङ्क लिमिटेडको। त्यस्तै
विश्वमा चाहिँ 1694 नै ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना भएको थियो, तर पहिलो ब्याङ्क चाहिँ 1665 स्विडेनको द रिस्क ब्याङ्क अफ स्विडेन थियो। कुनै ब्याङ्क अफ इटली र रिजर्भ ब्याङ्क अफ इन्डियाको पनि कुनै नाम छैन, त्यही भएर यसको त्यस्तो छैन। आधुनिक ब्याङ्कको रूपमा ब्याङ्क अफ इङ्ल्यान्डलाई नै मानिन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क एन सर्वप्रथम कहिले जारी गरिएको थियो? 2058 नेपाल राष्ट्र ब्याङ्क को एन हो, जस बमोजिम नेपाल राष्ट्र ब्याङ्क अविच्छिन्न उत्तराधारी वाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भन्ने जानकारी दिएको छ। संगठनात्मक स्वरूप भयो, त्यसपछि काम कर्तव्य अधिकारहरूका लागि र को सञ्चालक समितिमा रहने, सञ्चालक समितिले के कस्तो काम कर्तव्य गर्ने भन्ने कुराहरू केमा छ त? नेपाल राष्ट्र ब्याङ्क एन 2058। तर नेपाल राष्ट्र ब्याङ्क एन 2012 अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कको के भएको थियो? स्थापना भएको थियो विक्रम सम्बत 2013 वैशाख 14 गते, होइन स्थापना भएको थियो। तर 2058 बमोजिम चाहिँ सञ्चालित रहेको छ नेपाल राष्ट्र ब्याङ्क, हालसम्म पनि सञ्चाल उक्त ब्याङ्क 2058 विक्रम सम्बत 2058 एन 2058 चाहिँ 58 सञ्चालनमा रहेको छ। र त्यसको दोस्रो संशोधन कहिले भएको थियो? 2073। सम्झिनु भन्नु होला, 59 को कुनै पनि डेटको छैन, तर 2013 के भएको थियो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना वैशाख 14 गते। त्यस्तै 5 नम्बर क्वेसनमा रहेको छ, गभर्नर डेप्युटी गभर्नरको पारिश्रमिक, गभर्नर र डेप्युटी गभर्नरको पारिश्रमिक कसले तोके बमोजिम हुनेछ? सञ्चालक समितिले तोके बमोजिम हुन्छ, न यसमा नेपाल सरकारले, न मन्त्री परिषदले, न नेपाल राष्ट्र ब्याङ्कको कुनै एनले भनेको छ। यसमा चाहिँ सञ्चालक समितिले तोकेको अनुसार गभर्नर र डेप्युटी गभर्नरको पारिश्रमिक हुने जनाइएको छ 2058 नेपाल राष्ट्र ब्याङ्क एन 2058 अनुसार। प्रश्न नम्बर 6 रहेको छ, निम्नमध्ये नेपाल राष्ट्र ब्याङ्कले कसको खाता सञ्चालन गर्न पाउँदैन? हामीलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्क के हो त? केन्द्रीय ब्याङ्क हो, होइन? नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क हो। केन्द्रीय ब्याङ्कको डिफिनिसनमा क्राउथरले के भनेका छन्? केन्द्रीय ब्याङ्कको अन्य ब्याङ्कसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो अन्य ब्याङ्कको जनतासँग हुन्छ। जसरी कुनै पनि अरू ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू छन्, त्यसको सम्बन्ध जनतासँग डाइरेक्ट भएको हुन्छ, जनताको खाता ब्याङ्कमा, उक्त ब्याङ्कमा हुन्छ। जस्तै मेरो खाता वाणिज्य ब्याङ्कमा छ भने वाणिज्य ब्याङ्कमा म खाता खोल्न सक्छु, वाणिज्य ब्याङ्कमा कुनै अरू पनि सार्वजनिक संस्थाहरूले खोल्न सक्छ पर्सनल। तर सार्वजनिक संस्थालाई के भनेको छ? संस्थान ऐनले मान्छे सर मानेको छ, होइन? त्यही अनुसारले खोल्न जान सक्छ। तर नेपाल राष्ट्र ब्याङ्कमा वाणिज्य ब्याङ्क अथवा नेपाल सरकार, किनभने अर्को अक्सफोर्ड डिक्सनरी अनुसारको डिफिनिसन हेर्नुभयो भने अ नेसनल ब्याङ्क द्याट प्रोभाइड्स फाइनेन्सियल एन्ड ब्याङ्किङ सर्भिस फर इट्स कन्ट्रिज गभर्मेन्ट एन्ड कमर्सियल ब्याङ्किङ सिस्टम एज वेल एज इम्प्लिमेन्टिङ द गभर्मेन्ट्स मोनिट्री पोलिसी एन्ड इस्युइङ करेन्सी। गभर्मेन्ट र कमर्सियल ब्याङ्किङ सिस्टमको खाता त्यहाँ खोलेको हुन्छ, त्यसलाई नै सर्भ गर्नको लागि राष्ट्रिय नेसनल ब्याङ्क अर्थात् केन्द्रीय ब्याङ्क खोलिएको हुन्छ। र नेपालको केन्द्रीय ब्याङ्क कुन हो त? नेपाल राष्ट्र ब्याङ्क हो। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कमा सर्वसाधारण जनताले खाता खोल्न पाउँदैनन्, खाता खोल्न पाउँदैनन्। तर एउटा कुरा है, तर यहाँनिर के छ, राष्ट्र सेवक कर्मचारी रिटायर भइसकेपछि चाहिँ उसले आफ्नो पेन्सनको लागि 3-4 ब्याङ्कको अप्सन दिएको हुन्छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कमा फेरि लिन पाउँदो रहेछ। त्यो चाहिँ राष्ट्र ब्याङ्कबाटै, राष्ट्र ब्याङ्कको कार्यालयबाट लिन पाउने भन्ने चाहिँ व्यवस्था हुन्छ। फेरि नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुन कथन सही छ? नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित तल दिएको कथनहरू छन्, अविच्छिन्न उत्तराधिकारी वाला एक स्वशासित सङ्गठन सङ्गठित संस्था हो, सही कुरो हो। नेपाल राष्ट्र ब्याङ्क 2012 को एन अनुसार 2013 जब स्थापना गरिएको थियो त्यति बेलै भनिएको थियो कि यो अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र संस्थाको रूपमा केन्द्रीय ब्याङ्कको कार्य गर्न स्थापित गरिएको छ भनेर भनिएको थियो। त्यस्तै दोस्रोमा रहेको छ, ब्याङ्कको काम कारवाहीको निम्ति आफ्नो एउटा छुट्टै छाप हुनेछ, यो पनि ठिक छ, यो पनि कथन राष्ट्र ब्याङ्कको मिल्छ। त्यही भएर यो चाहिँ के हो त? दुइटै माथिका सबै ठिक हो यसमा। त्यसपछि 8 नम्बर प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा गभर्नर बाहेक कतिजना सदस्य हुन्छन्? नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा गभर्नर बाहेक 6 जना, जम्मा 6 जना सदस्य हुन्छन् सञ्चालक समितिमा, नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा।
छजनामा को को हुन्छन् त? सबभन्दा पहिला सञ्चालक समिति जुन 2058 को नेपाल राष्ट्र ब्याङ्कको ऐन छ, दोस्रो संशोधन 2073 को दफा 14 मा चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था रहेको छ। उक्त गठन सम्बन्धी व्यवस्थामा गभर्नर अध्यक्ष रहने, सचिव जुन अर्थमन्त्रीको सचिव चाहिँ सदस्य रहने, दुईजना डेप्टी गभर्नर पनि सदस्य हुने। भनेपछि गभर्नर बाहेक कतिजना भयो? सचिव एकजना, अर्थमन्त्री मन्त्रालयको दुईजना डेप्टी गभर्नर र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय क्षेत्रमा कानुनी क्षेत्रमा एकदमै प्रतिष्ठित व्यक्ति तिनजना काम गरेर तिनजना चाहिँ सञ्चालक समितिको सदस्य रहने व्यवस्था। भनेपछि तिनजना विशेष व्यक्तिहरू, त्यसपछि दुईजना डेप्टी, पाँचजना, एकजना सचिव अर्थ मन्त्रालयको सचिव गरेर जम्मा गभर्नर बाहेक 6 जना र गभर्नर लाएर 7 जना सञ्चालक समितिमा हुन्छन्। त्यस्तै हाल विद्यमान हेर्नुभयो भने सञ्चालक समितिमा गभर्नर को छ त? हाम्रो अध्यक्ष डाक्टर चिरञ्जीवी नेपाल रहेका छन् र अर्थ मन्त्रालयको सचिव चाहिँ श्री शङ्कर प्रसाद अधिकारी हुन्। डिप्टी गभर्नरहरू तपाईँलाई थाहै होला, चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठ। त्यस्तै 8 नम्बर प्रश्न, 9 नम्बर प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? नेपाल अहिले भर्खर कुरा गरे, सञ्चालक समितिको अध्यक्ष गभर्नर हुने व्यवस्था छ। कसले गरेको छ त? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दोस्रो संशोधन 2073 को दफा 14 अनुसार ब्याङ्कको अध्यक्ष सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था, गभर्नर। त्यस्तै सदस्य चाहिँ 4-6 जना हुन्छन्। सदस्य सचिव अर्थमन्त्रीको अर्थ मन्त्रालयको सचिव एकजना, डेप्टी गभर्नर 2 जना र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा प्रतिष्ठित व्यक्ति चाहिँ 3 जना सदस्य छानिएको हुन्छ। त्यस्तै 10 नम्बरमा रहेको छ, ब्याङ्क व्यवस्थापन समितिमा कति सदस्य रहन्छन्? ब्याङ्क व्यवस्थापन समितिमा 4 जना सदस्य रहन्छन्। यसको चर्चा मैले पहिले गरिसकेको छु, दफा 33 मा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दोस्रो संशोधन 2073 को दफा 33 मा व्यवस्थापन सम्बन्धी व्यवस्थापन समिति सम्बन्धी व्यवस्था गरिए अनुसार त्यसमा चाहिँ त्यो चाहिँ गभर्नरको अध्यक्षतामा र सदस्य सचिव चाहिँ 2 जना डेप्टी गभर्नर, 2 जना डेप्टी गभर्नर चाहिँ सदस्य सचिवको रूपमा काम गर्ने र गभर्नरले तोकेको 1 जना व्यक्ति वरिष्ठ अधिकृत रहने गरी 4 जना जमाजमी हुन्छन्। त्यही भएर 4 जना छ। हस् त, यसको साथै यस्तै भिडियोहरू म लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट सेयर सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।